विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विश्वका महाशक्ति राष्ट्रको टकरावले कुन बेला युद्धको राँको सल्किने हो त्यसको त्रास कायमै छ। धेरैले अड्कलबाजी गरेका छन् कि यदि अब विश्व नै युद्धमा होमियो भने त्यो प्रलयले पृथ्वी नै सखा पार्नेछ, किनकि त्यो युद्ध परमाणु अस्त्रको हुनेछ र मानव अस्तित्वको सङ्कट आउनेछ। त्यसैले आज हामी विश्वमा भइरहेको घटनाक्रममा केन्द्रित भएर वास्तविकताको नजिक पुगेर बहस गर्नेछौँ। हामीसँग राजनीतिक विश्लेषक भरत दाहाल हुनुहुन्छ। पुरा भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। चीनले सकेसम्म ताइवानमा आक्रमण गर्दैन। चीनले यसै गरी थुनिदियो भने सक्यो ताइवान। चीनले ताइवान स्टेट बन्द गरिदियो नि त अहिले। जस्तो ताइवानको जो चाहिँ जलसन्धि छ नि, जहाँबाट वारपार सबै चिज हुन्थ्यो, ऊ सकेसम्म लड्दैन। उसको त्यो रणनीति पनि होइन। अब अन्तिमै पर्यो भने त लड्ला होइन। ताइवानको निर्यात 47% निर्यात चीनमा मात्रै छ। हेर्नुहोस् है, ताइवानको टोटल निर्यातको 47% निर्यात चीनमा मात्रै छ होइन। अनि चीनबाट मात्रै टोटल विश्वको टोटल चाहिँ 30% आयात चीनबाट मात्रै गर्छ। भनेपछि यो दुईटा चिज बन्द भयो भने पनि ताइवान डुब्छ। भनेपछि अब अन्तर्राष्ट्रिय ट्रेड त चीनले के गर्न सक्छ भन्छ भने, जस्तो त्यो घेराबन्दी अर्को चाहिँ मोडेलमा लगेर ताइवान स्टेट हाम्रो हो, किन ताइवान हाम्रो भएपछि ताइवान स्टेट हाम्रो हो, हामी चाहिँ सञ्चालन गर्छौँ भनेपछि कसको के लाग्छ। एक चीन नीति सबैले भनेको छ। जस्तो अमेरिकामा अहिले त्यही बहस भइरहेछ। जस्तो एक चीन नीति अन्तर्गत ताइवान स्टेटमा ताइवानको कुनै अधिकार छ भनेर कन्फर्म गर्ने कुनै आधार पनि छैन भन्ने अमेरिकामै बहस भइरहेछ। एक चीन नीति मानेपछि अनि ताइवान स्टेटमा ताइवानको अधिकार हुन्छ भने कहिले भन्न सक्छ। अनि त्यो चीनले राष्ट्रियकरण गरिदियो होइन। एकातिर ताइवान छ, अर्कोतिर चीन, बिचको चाहिँ सामुद्रिक चाहिँ तपाईँको बाटो त चीनको बाटो भयो। भनेपछि अब त्यो जस्तो मलक्का जलसन्धि छ नि, मलेसिया तपाईँको सिङ्गापुर र चाहिँ इन्डोनेसियाको टेरिटोरीभित्र पर्छ। त्यो त अब अन्तर्राष्ट्रिय रूपमा प्रयोग गरे मात्रै न हो, ताइवान स्टेट पनि त्यही हो। अनि चीनले त्यो चाहिँ आफूले पहिचान गर्यो भने कसैले केही गर्न सक्ने कानुनी आधार। एक्लो चीनसँग त के हो भन्छु है मैले। अब एक्लो चीन अहिले त्यसमा पनि थप यो ताइवानको घटना देखिएपछि रुसले अर्को एउटा घोषणा गर्यो। रुसले के घोषणा गर्यो भन्छ भने, उसले चाहिँ हिन्द महासागर, अरब सागर र प्रशान्त क्षेत्र, यो जो ताइवान के अरे चाहिँ दक्षिण चीन सागरको वरिपरि छ, यो तिनै क्षेत्रमा आफ्नो चाहिँ सैन्य स्टेसन चाहिँ कायम गर्ने, नेभल चाहिँ तपाईँको स्टेसन खडा गर्ने भनेर रुसले घोषणा गरिसक्यो। भनेपछि अब जहाँ गएर चाहिँ यो अमेरिकनले पठाएको छ नि अहिले चाहिँ के अरे रोनाल्ड रेगन भन्ने एउटा युद्धपोत पठाएको छ नि, अब यो दोहोरो घेराबन्दीमा पर्छ। उत्तरतिर चाहिँ तपाईँको चीन र उत्तर कोरिया हुन्छ। अब यता हिन्द महासागरतिरबाट तपाईँको रुसले घेर्यो भने अमेरिका जान्छ कहाँ। भनेपछि अब लड्न त्यति सजिलो छैन। मैले के देख्छु भन्छ भने, अब यो युद्ध भड्क्यो भने युरोपियन युनियनले साथ दिँदैन होइन। मलाई त्यो कतै पनि विश्वास छैन। उनले त्यो कुनै त्यस्तो बहाना खोजिरहेछन् अब पश्चिम युरोपका देशहरूले, किन अमेरिकासँग फसिन्छ भन्ने भइसकेको छ। अब उनले साथ नदिएपछि अमेरिकाको भरपर्दो भने को हो भन्छ भने बेलायत र अस्ट्रेलिया नजिकमा। अहिले अमेरिकी गठबन्धन भनेर जो हामी चिन्छौँ नि, यिनी कुनै पनि बेला त्यही अमेरिकाबाट समाप्तै विनाशै गरेका देशहरू हुन्। एउटा देश पनि चाहिँ अमेरिकाले चाहिँ नसिद्ध्याएको छैन। जस्तो दक्षिण कोरिया, जापान अथवा साउथ चाइना के अरे चाहिँ आसियान क्षेत्रहरू, तपाईँको फिलिपिन्स भन्नुहोस् अथवा चाहिँ सिङ्गापुर भन्नुहोस्, मलेसिया भन्नुहोस्, सबै देशहरूको हालत त्यही छ। त्यस कारणले गर्दाखेरि त्यो इतिहास त मान्छेले हेरिबसेको छ नि। अमेरिकालाई विश्वास गर्ने स्थिति छैन। अहिले यही ताइवानको घटनामा 160वटा देशले चीनको पक्षमा स्टेटमेन्ट दिइसके होइन। ताइवान चीनकै हो, हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ भनेर 160 देशले स्टेटमेन्ट दिइसके। त्यो बाहिर सार्वजनिक भइसक्यो। भनेपछि अब युरोपियन युनियन पनि खुलेर चाहिँ बोलेको छैन होइन। ताइवानमाथि चीनले आक्रमण गर्नुहुन्न त भनेको छ, तर ताइवानको स्वाधीनताको कुरो गर्ने युरोपले सकेको छैन। भनेपछि नितान्त अमेरिका अलग थलग हुँदै गएको छ। चाहिँ रसियनहरूको कत्लेआम भएको छ। त्यो पैसाले प्रविधिले सुविधा दियो तर मान्छेले सुख पाएन, मान्छे शान्त भएन। जस्तो अमेरिकामा अहिले के गर्छ भन्छ भने, जस्तो एउटा मान्छे विक्षिप्त भएर सार्वजनिक सडकमा, स्कुलमा, भिडभाडमा धमाधम गोली किन हान्छ, किन मान्छे बौराइसकेको छ होइन। मान्छे त्यहाँ पुग्यो, अमेरिकाको मात्र हेर्नु संसारभरि त्यही पुग्यो होइन। जस्तो यी नेपालमा पनि त्यो छोयो। अब जस्तो हरेकको मान्छेको दिमागको पैसा मात्रै छ अहिले। अब अहिले चाहिँ तपाईँको के छ भन्छ भने, खाडी क्षेत्रबाट
डलर बन्द गरिदिने मात्रै हो भने अमेरिका डुब्छ। तपाईँको व्यापारिक कारोबार युआन र तपाईँको रुबलमा सुरु हुने बित्तिकै अमेरिकाको ढाडे भाँचिन्छ। साउदी अरबले चीनसँग सबै आरएमबीमा चाहिँ व्यापारिक कारोबार गर्ने सहमति गरिसकेका छ, साउदीले गरिसकेका छ, ब्रिक्समा जोडिने निवेदन दिइसकेका छ होइन, युएनले रुससँग सहमति गरिसक्यो, टर्कीले गरिसक्यो होइन। भनिसकेपछि मलाई अब यसलाई कसरी थ्याक्ने, अमेरिकनहरूको छटपटाट थियो, अब यसलाई कसरी रोक्ने कसरी थ्याक्ने भन्ने छ होइन। युद्ध भयो भने त्यो परमाणु युद्ध नै हुन्छ, अब अर्को युद्ध होइन। युद्ध भयो भने परमाणु युद्ध हुन्छ। अब परमाणु युद्ध भयो भने अब मैले एउटा चाहिँ ऊ हेरेको थिएँ, अब त्यहाँ स्थिति कहाँसम्म आउँछ। अब परमाणु युद्ध भयो भने मान्छे मर्ने त अब मामुली कुरा भयो, सामान्य कुरा भयो। यो वायुमण्डलमा तपाईँको एउटा यस्तो पत्र जम्छ त्यो कचराको होइन, परमाणु कचराको जो बम पट्किन्छ नि कचराको, त्यसले 25 वर्षसम्म सूर्यको प्रकाश आउँदैन पृथ्वीमा। 25 वर्षसम्म सूर्यको त्यो फाट्न 25 वर्ष लाग्छ र 25 वर्षसम्म यस्तो चिसो हुन्छ पृथ्वी कि तपाईँको झार जङ्गल पनि उम्रिन मुस्किल पर्छ होइन। पानी पनि त कुरै छोड्दैन भने सबै मान्छेको विनाश हुन्छ, विनाशको बाटोमा जान्छ। सबै परमाणु युद्ध भयो भने भनेपछि तपाईँको 25 वर्षसम्म अब पानी पनि नपर्ने, सूर्यको प्रकाश पनि आउन नआउने भएपछि त परमाणु हतियारबाट जोगिएको मान्छे पनि त नबाँच्ने भयो। अब भने त्यो शङ्का काम गर्दा त यो अमेरिकाले यस्तो नै मानव विनाश नै यस्तो हो। यो पागलहरूको भन्न सकिन्न। जस्तो चाहिँ हुन्छ नि आफ्नो चाहिँ आधिपत्यको हुन्छ नि, जस्तो एउटा मैले सामान्य के सोच्छु भन्छ भने आखिर त्यो प्रयोग त्यो त कसैलाई मार्च्नको निम्ति अहिले पो त्यसको काउन्टरमा धेरै निस्किएर डर भयो उसलाई, नत्र भने त्यसले त कसैलाई मार्नकै निम्ति अपराध गरेको परमाणु बम त कसैलाई मार्नकै निम्ति नै बन्या हो। जस्तो जापानमा त प्रयोग गर्यो नि, माने मान्छेलाई यो बमबाट मार्नुपर्छ भन्ने अपराधिक मानसिकताबाट जब बम बना हो मान्छे त्यस्तो अपराधी छ भने अब उसले त प्रयोग त गर्छ, तर अहिले प्रयोग नहुने सम्भावना मात्रै कहाँ हो भन्छ भने उसले गर्यो भने ऊ पनि बाँकी रहन्न होइन, ऊ पनि बस्ने कुरा त आउँदैन। त्यही कारणले एउटा रोकिने अलिकति झिनो सम्भावना हो। तर मैले के देख्दैन भन्छ भने मैले युद्ध भइहाल्यो भने परमाणु बम रोकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्छ भने अमेरिकासँग बदला लिन चाहने धेरै देश छन्, जस्तो चीन र रुसले जिम्मेवारीपूर्वक सोच्लान् होइन। इरानीहरूमा आगो बलेको छ, उत्तर कोरियालीहरूमा आगो बलेको छ। त्यो मात्र होइन, यिनले सडकबाट कु गराए त्यस्ता चाहिँ हतियारहरू भोलि हरेक देशमा सप्लाई हुन्छन् होइन, अरू देशमा पनि पुग्छन्। भनेपछि यो त बदलाको उनीहरूले जो व्यवहार गरिने आजसम्म त्यसले बदलाको भावना जसरी बढाएको छ नि त्यो कुनै पनि ठाउँबाट त्यो प्रयोग हुन सक्ने सम्भावना छ। त्यस्तो भयो भने उही आइन्स्टाइनले भने जस्तो एकजना कसैले सोधेको थियो उनलाई यो हिरोसिमामा बम हानेपछि अब अर्को विशुद्ध भयो भने त्यसले विश्वको नक्सा कस्तो हुन्छ भनी सोद्धाखेरि विश्व कस्तो हुन्छ त्यो त म भन्न सक्दिनँ, मान्छे ढुङ्गे युगमा जान्छ भनेर भनेको छ। सबै स्वाहा परेर मान्छे ढुङ्गाबाट चाहिँ हतियार चलाउनु पर्ने युगमा मान्छे फर्कन्छ, स्थिति आउने त्यही हो। अब परमाणु युद्धले यो डरलाग्दो चित्रण डरलाग्दो हो। त्यो चाहिँ यदि त्यसो आयो भने त्यो अमेरिकाकै कारणले आउने हो, अरू कारणले होइन। मैले अरूको दोष किन देख्दैन भन्छ भने रुसले पनि युक्रेनमा आक्रमण गर्नुभन्दा अगाडि यो गएको डिसेम्बरको 17 तारिकका दिन नेटोलाई र अमेरिकालाई दुई छुट्टा छुट्टै सुरक्षा प्रस्ताव पठाएको छ, सबैको चाहिँ भलाइ हुने गरी होइन। अमेरिकाको पनि सुरक्षा, रुसको पनि सुरक्षा, युरोपको पनि सुरक्षा, अरू विश्वको पनि सुरक्षा, दुईटा पत्र पठाएको छ। यसमा हस्ताक्षर गर। सबभन्दा भरपर्दो समझदारीबाट जाने कुरो यो हो। उनीहरूले खिल्ली उडाइदिए होइन, यस्तो होला भने त अनुमान गरेर उनले बडो मजाक उठाए होइन। अब पुतिनलाई चाहिँ धज्जी उडाए होइन, धज्जी उडाए। र त्यति मात्रै होइन, उनीहरूले के पनि भनेको थियो भन्दाखेरि मलाई लाग्छ त्यो मिन्स्क सम्झौता जो 2014मा भएको थियो नि त्यो अमेरिकाले कार्यान्वयन गर्ने दिएको भए पनि विश्व यस्तो हुन्थेन अहिले होइन। जो डोनबास क्षेत्रमा लडाइँ भयो अनि अब त्यो यानुकोभिचलाई अपदस्थ गराएपछि अमेरिकाले अनि त्यसपछि लगभग त्यो डोनबास क्षेत्रमा 15,000 तृणमूल पार्टीका केन्द्रीय अध्यक्ष भरत दाहालसँग चुरो कुरोमा संवाद गर्नेछौँ। सबभन्दा पहिले म भरत दाहाललाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर धन्यवाद। निकै लामो प्रयासपछि आज तपाईँलाई चुरो कुरोमा निम्ता गर्न बोलाउन सफल भएका छौँ। समय दिनुभएको छ, यसको लागि सबभन्दा पहिला म हार्दिक आभार व्यक्त गर्छु। तपाईँ दर्शकको एकदम रोजाइमा पनि हुनुहुन्थ्यो। धेरै दर्शकको तपाईँलाई ल्याइदिनुहोस् भन्ने चाहना आज मैले पुरा गर्न सफल भएको छु। त्यो तपाईँको कृपाले गर्दा यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले शक्ति राष्ट्रहरूको यो जुन किसिमको लडाइँ देखिएको छ के विश्व राजनीतिमा
ठुलै बदलाव आउन लागेको हो अथवा जुन अमेरिकाले आफूलाई एक ध्रुवको आफू मात्रै यो विश्व चलाउने एउटा सारथीको रूपमा चिन्थ्यो त्यसमा केही फरक हुन थालेको र अमेरिकाको घट्दो ग्राफ र अरू रुस चीन अरू राष्ट्रहरूको चाहिँ ग्राफ बढ्दो जस्तो देखिया छ वास्तवमा के विश्वको शक्ति सन्तुलनमा बदलाव आउन थालेको हो तपाईँ के देख्नुहुन्छ मैले यहाँबाट निश्चित रूपमा जस्तो मैले पहिले तपाईँको च्यानल मार्फत सबै नेपालीहरूलाई के भन्न चाहन्छु हुन्छ भने अहिले विश्वको घटनाक्रम जसरी अगाडि बढिरहेको छ यो नबुझिकन नेपाललाई बुझ्न सम्भव छैन। मैले बारम्बार नेपालको भूराजनीतिक सङ्कटको कुरा गर्दाखेरि जहिले पनि वैश्विक सङ्कटको र उथलपुथलको मैले सन्दर्भ जोड्छु किनभनेपछि अब त्यही विश्वको ध्रुवीकरणको फ्याक्टर नै नेपालमा जोडिएर नेपाल यस्तो भएको छ हैन। नेपाल यहाँभित्र हाम्रा आफ्ना कुनै कारणहरूले यस्तो भएको होइन। अब अहिले विश्वको चाहिँ जुन परिस्थिति छ तपाईले भने जस्तो मलाई चाहिँ यो शक्ति सन्तुलनको कुरा मात्रै होइन हैन। जस्तो योभन्दा अगाडि हामीले हेर्थ्यौँ पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध पछि पनि सोभियत सङ्घ र अमेरिका बिचमा चाहिँ लामो प्रतिस्पर्धा भयो। त्यो कस्तो थियो भन्छ भने देश देशका बिचको चाहिँ तपाईँको राष्ट्रिय स्वार्थ अब त जस्तो त्यो सामरिक स्वार्थ अथवा चाहिँ त्यो बजारको अर्थतन्त्रको स्वार्थ अथवा त्यो राजनीतिक प्रभुत्वको स्वार्थ मात्रै थियो। बढीमा के थियो भन्छ भने दोस्रो विश्वयुद्धपछि एउटा त्यसमा विचारधारा आइडियोलोजी जोडिएको थियो हैन। एउटा मार्क्सवादी विचारधारा र पुँजीवादी भन्ने जोडिएको थियो। अहिलेको ध्रुवीकरण इतिहासमा नितान्त बेग्लै प्रकारको छ। त्यसकारणले यसलाई मैले दुईवटा विश्वयुद्धहरू भए अगाडि त्योभन्दा धेरै गहिरो त्योभन्दा धेरै निर्णायक र धेरै चाहिँ दूरगामी ध्रुवीकरण हो भन्ने चाहिँ मैले बुझ्छु। विशेष गरिकन यो ध्रुवीकरण के हो भन्छ भने पावर ब्यालेन्सको लागि मात्रै नभएर अब संसार एउटा युगबाट अर्को युगतिर चाहिँ सिफ्ट गरिरहेको छ अहिले। जस्तो एउटा युग भनेको जो हामीले आधुनिकतावाद भन्छौँ नि मोडर्नाइजेसन भन्छन् त्यो भनेको पश्चिमावाद अथवा चाहिँ यो चाहिँ तपाईँको पुनर्जागरण आन्दोलन हुँदै यो ज्ञानोदय चाहिँ आन्दोलन जो युरोपमा भयो त्यसपछि जो अहिले हामीले पढ्छौँ आधुनिक दर्शन विचारधारा राजनीति अथवा प्रविधि जति पनि चिज हामीसँग अगाडि छन् अब यसको विदाईको चाहिँ तपाईँको चरण हो। राज्य प्रणालीसम्मका जति पनि अभ्यास हामीले गऱ्यौँ यसले संसारलाई चाहिँ बर्बाद बनायो, चौपट बनायो र मान्छेलाई धेरै कष्टकर चाहिँ अवस्थामा पुर्यायो। त्यसकारणले यसबाट कसरी मुक्ति पाउने भनेर चाहिँ हरेक देशहरूमा जो एउटा छटपटी विकास हुँदै आएको थियो अब त्यो एउटा सङ्घर्षको रूपमा विस्फोट हुन थालेको छ र यसमा चाहिँ केही कुराहरू जोडिएका छन्। मैले चाहिँ अब त्यो विशेष गरिकन सबैले बुझ्नुपर्छ भनेर मैले उठाउन खोजेको। जस्तो अब अहिले तीनटा कुरा उठेका छन्। जस्तो रुसले उठाएको छ, चीनले उठाएको छ। एउटा चाहिँ बहुध्रुवीय विश्वको मुद्दा उठेको छ हैन। जस्तो अहिले एकल विश्व भन्छ नि अमेरिकन नेतृत्वको विश्व यसको अन्त्य र अब के अरे बहुध्रुवीय मल्टिपोलर विश्वको चाहिँ तपाईँको उदयको एउटा प्रश्न जोडिया छ। दोस्रो चाहिँ नयाँ विश्व व्यवस्था भनेर चाहिँ मुद्दा उठाएको छ। बारम्बार पुटिनले उठाइरहेछन्। यो जो पुरानो विश्व व्यवस्था अथवा चाहिँ अमेरिकाले नेतृत्व गरेको विश्व व्यवस्था हो यो काम लाग्दैन, यो अन्त्य भइसकेको छ। हामी नयाँ विश्व व्यवस्था चाहिँ विकास गर्दैछौँ छुट्टै उनले धेरै पटक भनिसके। र तेस्रो चाहिँ यससँग जोडिएको महत्त्वपूर्ण चिज के हो भन्छ भने अहिलेको लडाइँ बाहिर चाहिँ नभनिएको हैन तर मर्ममा हैन। जस्तो बहुध्रुवीयता भने पनि अथवा चाहिँ नयाँ विश्व व्यवस्था भने पनि त्यो कहाँ जोडिएको छ भन्छ भने दुईटा सभ्यताको लडाइँसँग जोडिएको छ। जस्तो पश्चिमा सभ्यता र पूर्वीय सभ्यता। जस्तो रुसको चाहिँ स्लाव सभ्यता हो त्यो पूर्वीय सभ्यताभित्र पर्छ। अब हामी सबै पूर्वीय सभ्यता किन पूर्वीय सभ्यताका मूल्य मान्यताहरू नितान्त बेग्लै थिए हैन। जो मरे गएको 3-4 वर्ष यता जो पश्चिमा प्रभावले मरे यसको पुनरोदय कसरी गर्ने, पुनरुत्थान कसरी गर्ने भनेर सबैतिर लडाइँ छ। जस्तो दुईटा उदाहरण म दिन्छु। 2019 मा चीनले एसियाली देशहरूको एसियाका सिभिलाइजेसन सभ्यताहरूको एउटा चाहिँ एसिया स्तरको कन्फरेन्स सम्मेलन गर्यो र 21 मा कोरोनाकै बीचमा पनि भिडियो कन्फरेन्सहरू भए। माने चीनले एसियाको सभ्यता उठाउन चाहिँ एसिया स्तरको चाहिँ सम्मेलन सुरु गरिसकेको छ। अब दोस्रो यसको राम्रो उदाहरण अहिले भर्खरै रुसमा जो राष्ट्रपति भन्ने पद अगाडि चाहिँ राखिन्छ राष्ट्रपतिको त्यसलाई उनीहरूले बदल्ने भनेर चाहिँ प्रस्ताव संसदमा दर्ता भएको छ र त्यसको ठाउँमा के राख्ने त भन्दाखेरि
VLAD भ्लाद भन्ने उनीहरूले स्लाव सभ्यतामा उनले प्रयोग गर्दै आएको शब्द हो त्यो, जसको अर्थ शासक भन्ने हुन्छ। अब उनीहरूले के भने भन्दाखेरि हामीले चाहिँ यो प्रेसिडेन्ट भन्ने शब्द यो जर्ज वाशिङटन राष्ट्रपति भएपछि अमेरिकामा सुरु भएको हो र हामी पश्चिमा प्रभावबाट मुक्त हुने हो भने हामी हाम्रो भाषा सभ्यता कल्चरको क्षेत्रमा अब आफ्नोपनमा नगइकन हुँदैन भन्ने चाहिँ टुङ्गोमा पुगेर त्यो सबै हटाउने अभियान सुरु गरेका छन्। लडाइँ त्यहाँ जोडिया छ। त्यसकारणले अब यो लडाइँ त सबैले बुझेको छ, जस्तो पश्चिमले पनि बुझेको छ, पूर्वले पनि बुझेको छ। त्यसकारणले यसमा आफ्नो प्रभुत्व स्थापित हुनुको निम्ति जस्तो अमेरिकाले ताइवानलाई प्रयोग गर्न खोज्यो रुसका विरुद्धमा, के अरे चाहिँ युक्रेनलाई। अब चीनका विरुद्धमा अमेरिकाले ताइवान प्रयोग गर्न खोज्यो। अब यो दुईटा देशलाई उनीहरूले चाहिँ अब यो पश्चिमाहरूको चलखेल गर्ने अखाडा नबनुन् भनेर कन्ट्रोल गर्न खोजेको मात्रै हो। कन्ट्रोल गर्न खोजेको, कन्ट्रोल त गर्छन् नै, खेल्ने ठाउँ उनीहरूले दिँदैनन्। जस्तो रुसले युक्रेनलाई दिएन नि, ताइवान पनि त्यही हो मैले बुझेको। तर यसको अर्थ हामीले के बुझ्न हुँदैन भन्छ भने चीनको यो ताइवानसँगको मात्रै लडाइँ हो, झगडा हो, अथवा चाहिँ रुसको युक्रेनसँग मात्रै झगडा हो। हामीले त्यो साँघुरो दायराबाट बुझ्न हुँदैन। यिनी निमित्त कारण भए अमेरिकाले भड्काउन खोजेका, तर दुईटै केसहरूको लडाइँ चाहिँ पश्चिमाहरूसँग जोडिया छ। त्यसैले मैले बारम्बार के भन्छ भने अब अहिले जो चाहिँ ध्रुवीकरण भइरहेको छ नि विश्वमा, यो चाहिँ कुनै सम्झौताबाट, वार्ताबाट, सौदाबाजीबाट यो अब टुङ्गिँदैन। यो चाहिँ कुनै पनि सम्झौतामा जाँदैन। अस्थायी खालको होला, कुनै सुरक्षा सम्झौता गर्लान् अस्थायी रूपमा, तर यो लडाइँ अब चाहिँ जाँदैन। किनभने यसको टुङ्गो चाहिँ निर्मम र डरलाग्दो हुनेछ। एकदम भएन। मैले भने नि यो एउटा युगको अन्त्य र अर्को युगको चाहिँ तपाईँको उत्थानको लडाइँ हो यो, होइन। अब युग भने त्यहाँ के हुन्छ भने त्यहाँ चाहिँ फिलोसफी हुन्छ, त्यहाँ विचारको कुरा हुन्छ, त्यहाँ मूल्यका कुरा हुन्छन्। अब त्यहाँ चाहिँ मान्छेका संस्कार, सभ्यता, संस्कृतिका कुराहरू हुन्छन्। अब यो चिजसँग चाहिँ सौदाबाजी कुनै पनि पक्षले गर्दैन। मैले बुझेको त्यही हो। जस्तो पश्चिमाहरू 500 वर्षदेखि विश्वमा शासन गरिरहेछन्। जब कोलम्बस चाहिँ अमेरिकामा पुगे अथवा भास्को डी गामा इन्डिया आए, त्यसपछि युरोपियनहरूले सारा संसारलाई जो उपनिवेश बनाउन सुरु गरे नि, त्यहाँदेखि अहिलेसम्म 700 वर्ष भयो यिनको अत्याचार। अब इनफ इज इनफ भएको अति भयो, अति भयो। नानी यिनको अति मात्रै हो भने कि मान्छेको जिन्दगी कस्तो भयो भन्छ भने यो पश्चिमा चाहिँ तपाईँको व्यवस्था प्रणाली कस्तो भयो भन्छ भने मान्छेसँग पैसा भयो, होइन, एउटा सुविधा भयो। जस्तो पैसाले, प्रविधिले सुविधा दियो, तर मान्छेले सुख पाएन, मान्छे शान्त भएन। जस्तो अमेरिकामा अहिले के गर्छ भन्छ भने जस्तो एउटा मान्छे विक्षिप्त भएर सार्वजनिक सडकमा, स्कुलमा, भिडभाडमा धमाधम गोली किन हान्छ? किन मान्छे बौराइसकेको छ, होइन। मान्छे त्यहाँ पुग्यो, अमेरिकाको मात्र हेर्नु संसारभरि त्यही पुग्यो, होइन। जस्तो यी नेपालमा पनि त्यो छोयो। अब जस्तो हरेकको मान्छेको दिमागको पैसा मात्रै छ। अहिले घरमा परिवारको समूल नष्ट गरेको छ, छोराछोरी सबै भत्किँदैछ। यो कहाँबाट आयो भन्छ भने उनको कल्चर सिक्नाले आयो, होइन। पश्चिमावाद जो हामी भन्छौँ नि, उनको संस्कार, उनको विचार सिक्नाले, त्यसको अनुसरण गर्दा हामी पनि ध्वस्त हुँदै गयौँ। तर त्यही पश्चिमाले हामीलाई मानव अधिकारको पाठ सिकाउँछ, त्यही पश्चिमाले हामीलाई डेमोक्रेसीको पाठ सिकाउँछ, प्रजातन्त्र, लोकतन्त्र, मानव अधिकार भनेकै पश्चिमा हो भनेर उनीहरूले पर्यायवाची जस्तो बनाएका छन्। तपाईँले भनेको शान्ति फेरि त्यहाँ छैन। यो के भएको छैन हो? जस्तो उनको प्रभुत्व थियो, जस्तो अहिलेसम्म मान्छेले चाहिँ नबुझेर मात्र हेर, मान्छेले कर्कापमा पनि मान्यो, किन उनीसँग शक्ति थियो, उनीसँग पैसा थियो। जस्तो चाहिँ 10 वर्ष अगाडिसम्म उनको चुनौती खडा होला भन्ने कुरो सोच त त्यति सजिलो थिएन, होइन। उनको एकाधिकार भयो अब विश्वमा भन्ने थियो। मान्छेले टेक्नको निम्ति पनि गर्यो, नबुझेर पनि गर्यो, होइन। तर चाहिँ हामीले जस्तो अहिले त अब बहस पनि हुन थाल्यो मानव अधिकारको कुरा गर्ने। मैले चाहिँ म बोले पनि मानव अधिकारको कुरो गर्ने अमेरिकाले दोस्रो विश्वयुद्धपछि 3 करोड मान्छेहरू मारेको छ। 80 वटा देशमा चाहिँ बमबारी गरेको छ, बमबारी मात्रै, होइन। तल जमिनबाट लडाइँ होइन, माथि आकाशबाट 80 देशमा बमबारी गरेको छ। 50-52 वटा कु गराएको छ, सत्तामा विद्रोह गराएको छ र 6 वटा देशलाई विभाजन गरेको छ। र अहिले पनि तपाईँको सिरिया, लिबिया, इराक, होइन, जतातिर पनि हेर्नुहोस्, होइन, उही मानव अधिकारको तपाईँको ठेकेदार भएको छ, होइन। प्रजातन्त्र पनि तपाईँको देखो यो सबै भ्रम रहेछ भन्ने मान्छेले बुझ्दैछ अहिले, होइन। जस्तो प्रजातन्त्र भन्छु नि, प्रजातन्त्र भनेको जस्तै हाम्रो देशको सन्दर्भमा भन्यो भने हामीले त हेऱ्यौँ नि, 7 साल यता धेरै प्रयोग भए प्रजातन्त्रको खोलमा। त्यसले हामीले कहाँ पुर्यायो त? हामीले त निष्कर्षबाट निजोट परिणाम जे हामीले हेर्न त त्यहाँ हो। जस्तो हामीले अपनाएको प्रजातन्त्र र हामीले अपनाएको विकासको मोडेल, हामीले अपनाएको सभ्यताले हामीले कहाँ पुर्यायो त?
हो संसारभरि यो अब सोच्ने प्रक्रिया सुरु भयो। भनेपछि नेपालको आँखी झ्यालबाट संसार हेर्दा संसारमा सबै ठाउँ जहाँ जहाँ अमेरिकाले पाइला टेक्यो र प्रभाव राख्यो त्यहाँ यस्तै हालत पश्चिमाहरू जहाँ पछि यही हालत छ होइन। अफ्रिका जस्तो अफ्रिकाको सबै सिद्धो झन्डै तपाईँको एउटा निर्जीव गुलाम जस्तो एउटा भयो। अहिले बल्ल सोच्न थाले। अस्ति भर्खरै मैले पढेको थिएँ तपाईँको यो ब्रिक्सको एउटा कोअर्डिनेटर छन्, एउटा इन्डियन नन्दा के भन्ने समथिङ के नाम छ मैले बिर्सेँ। उनले भनेकै छिन् अब अहिले पश्चिमाहरू किन बौलाउन थाले भन्छ भने होइन, अब यो गैर पश्चिमा शक्तिहरू किन चलमलाउन थाल्यो भने हामी को हौँ र हामीसँग भएका स्रोत साधन के हुन्, तिनको महत्त्व के हो भनेर हामीले अब जब बुझ्न थाल्यौँ नि तब पश्चिमा बौलाउन थाले। किन अहिलेसम्म उनले एक्लै लुटी मात्रै राखेका थिए। स्रोत साधन पनि लुटे, सभ्यता पनि मासिदे, संस्कार पनि मासिदे, भाषा मासे, आफ्नो सिस्टम लादे, उनको प्रणाली, उनको डेमोक्रेसी, उनको विकासको मोडालिटी लादे। जब हामीले बुझ्न थाल्यौँ त्यसपछि यिनी बौलाउन थाले भनेकी छन्। एक समस्या त्यही हो, प्रश्न त्यही हो। त्यस कारणले गर्दाखेरि अहिले भयो के त भन्छ भने उनीलाई अब सामरिक रूपमा चुनौती दिन सक्ने शक्तिहरूको विकास भयो। उनी समस्यामा त्यहाँ फसे होइन। जस्तो अस्तिसम्म त ऊ इराकमाथि हाने, सिरियामाथि हाने, लिबियामाथि हाने, अफगानिस्तानमाथि हाने, अफ्रिकामा अहिले पनि गरिरहेछन् कयौँ देशहरूमा। यमनमा त्यस्तै छ होइन। तपाईँको के अरे चाहिँ लेबनानमा त्यस्तै छ। ऊ फिलिस्तिनतिर अब अहिले दिनहुँ समाचार आइरहेछ। तर अहिले उनलाई टक्कर दिने शक्तिहरूको जब उदय भयो नि त्यसपछि उनीहरू कसरी चाहिँ त्यो शक्तिलाई उठ्न नदिन चारैतिर युद्धमा फसाइदिने र चाहिँ तपाईँको हतियार पनि बेच्ने र युद्धमा फसाएर यिनलाई कमजोर पनि बनाउने। अमेरिकनहरू त्यो रणनीतिमा गएको हो होइन। युक्रेन त्यही सङ्कटबाट आएको हो। तर अब हिजो जसरी खेले नि अब त्यो मैले सम्भावना देख्दैन। सम्भावना तपाईँले देख्नु भएन नि। त्यो नदेख्नुको कारण चाहिँ जुन शक्ति अमेरिकालाई काउन्टर दिन आएको शक्ति छ त्यो शक्तिको प्रभाव उदयलाई तपाईँले क्यालकुलेट गरेर हिसाब गरेर यो भनिरहनु भएको छ कि होइन। एउटा प्रभाव पनि हो, एउटा पाटो र मुख्य पाटो त्यो होइन। मुख्य पाटो के हो भन्छ भने उनीहरू आफ्नोपनको निम्ति जो चाहिँ अब एउटा सङ्कल्प बोके नि, हामी को हौँ, हामी जे हौँ, हामी त्यही बाटोबाट हिँड्नुपर्छ भन्ने जो सङ्कल्प बोके नि पश्चिमाहरूलाई सबभन्दा ठुलो समस्या त्यो हो र विश्वास त्यहाँबाट पैदा भएको छ। जस्तो पश्चिमासँग लड्ने आत्मविश्वास, नत्र भने मलाई के लाग्छ भन्छ भने जस्तो आफ्नो पहिचान, जस्तो आफ्नो सभ्यता, संस्कृति, संस्कार सबै चिज जो छ नि स्रोत साधन जति छ नि यसको हामीले नै सदुपयोग गर्नुपर्छ र हाम्रै ढङ्गले भन्ने खालको सायद यो निष्कर्ष नहुन्थ्यो भने पश्चिमासँग भिड्ने यत्रो चाहिँ तपाईँको इच्छा शक्ति पैदा हुन्थेन र यो कहाँ गएर टुङ्गिन्थ्यो भन्छ भने तपाईँले अघि नै भने जस्तो पावर ब्यालेन्समा गएर टुङ्गिन्थ्यो। अहिले त्यो सम्भावना छैन, सम्भव छैन। अहिले पावर ब्यालेन्समा टुङ्गिँदैन, यो चाहिँ वारपारै हुन्छ। अब नि एउटा महत्त्वपूर्ण कुरा नि जस्तो रुस र चीन त फरक फरक कितामा थिए, पहिला एक ठाउँमा थिएनन्। अहिले सबैभन्दा बढी अमेरिकालाई काउन्टर दिने हो भने यी दुईवटा शक्ति देखिन्छन्। यी दुईवटा चाहिँ एक ठाउँमा आउने चाहिँ केले बनायो? एक ठाउँमा आइसके जस्तो मैले आइसके किन भनेको भन्छ भने रुस मलाई लाग्छ बिस्तारै युरोपियन युनियनबाट रुस अलग्गिन्छ, उनले सङ्केत दिइसकेका छन्। र पुटिनले दुई तीन पटक के दोहोऱ्याए भन्छ भने रुस अब पश्चिमासँग हिजोको सम्बन्धमा फर्किने कुनै पनि सम्भावना छैन, त्यो सबै अन्त्य भयो भन्ने घोषणा गरिसकेका छन्। पश्चिमाहरूसँग त्यो सम्बन्ध पुनर्बहाली गर्ने पक्षमा रुस छैन। त्यही भएर केही वर्ष अगाडिदेखि पुटिनले एउटा कन्सेप्ट चाहिँ अगाडि बढाएको छन्, युरेसिया होइन। युरेसिया पनि त्यो कन्सेप्ट त्यसै आएको छ। युरोप र एसियाको मिक्स, युरोप र जो अहिलेको पूर्वी युरोप भनौँ न, जो अहिले त रुस त अहिले त युरोपै हो होइन। युरोप नै मानिन्छ मूल रूपमा, तर उसको चाहिँ तपाईँको झनै 90% भूभाग त एसियामा छ होइन। 90% रुस त एसियामा छ, मस्को लगायतका मुख्य सहर मात्रै युरोपमा हो। त्यस कारणले रुसलाई चाहिँ तपाईँको रुसको त्यो भागलाई पूर्वी युरोप र एसियालाई एउटा बेल्ट बनाउने उनीहरूले कन्सेप्ट लिएर आछन्। त्यसलाई उनीहरू युरेसिया भन्छन्। युरेसिया एउटा महादेश बन्छ, मैले बुझेको त्यही हो। अब बिस्तारै युरेसिया एउटा महादेश बन्छ। अब युरोपबाट रुस छुट्टिन्छ। उसले सङ्केत दिइ पनि सकेको छ र त्यही कारणले रुसमा सबभन्दा के अरे युरोपमा सबभन्दा ठुलो आतङ्क अहिले त्यही छ। अहिले युरोपियन युनियन र जर्मनी, फ्रान्स जस्ता देशहरूमा ठुलो चाहिँ हलचल के छ भन्छ भने रुस युरोपबाट चाहिँ तपाईँको चाहिँ अलगियो भने युरोपको अस्तित्व रहन्न। युरोपमा केही पनि छैन, जस्तो स्रोत साधनको हिसाबले होइन। युरोपमा केही पनि छैन। जस्तो अहिले रुसले एउटा ग्यास टाइट गर्ने बित्तिकै त यत्रो हाहाकार सुरु भइसक्यो। सबै बन्द गर्दाखेरि त त्यहाँभित्र ठुलो विद्रोह हुन्छ। किन पश्चिमी युरोप एउटा प्राकृतिक रूपमा साह्रै गरिब क्षेत्र छ होइन। जस्तो चाहिँ खनिज पनि छैनन्, खानी पनि छैनन्, प्राकृतिक स्रोत साधन कम छन्, एकदमै कम छन्।
अब त्यो त उनी त एउटा संसार लुटेर विकास गरे होइन, गएको 500 वर्ष त संसार लुटे होइन, तपाईँको अमेरिका छिरे, अफ्रिका छिरे, एसिया छिरे, सबैलाई लुटेर नै युरोप भएको हो। त्यस कारण अब त्यो त गुन्जाइस त कम भएर गयो। कम भएर गइसकेपछि त्यो बाँच्ने कसरी भन्ने समस्या हुनलाई आइरहेछ। त्यही भएर अहिले तपाईँ युक्रेनकै सङ्कटमा पनि देख्नुहुन्छ अमेरिका र युरोपको चाहिँ तपाईँको नीति एउटै छैन होइन, एउटै नीति छैन। यद्यपि हिजो सँगै बसिया हुनाले नाटो पनि छ, अहिले सैन्य सङ्गठन पुरै अमेरिकाको विरुद्धमा जान सकेका छैनन्। तर मलाई के विश्वास छ भन्छ भने यो वारपारमा गयो भने युले अमेरिकनहरूलाई छोड्न बाध्य हुनुपर्छ। त्यो अन्तर्विरोध एकदम बढ्दै गएको छ अहिले र भित्र पनि विभाजन आइरहेछ। जस्तो रुस मामिलालाई लिएर जस्तो हङ्गेरीले चाहिँ युको निर्णय मान्न इन्कार गर्यो, अस्ति भर्खरले पोल्यान्डले पनि इन्कार गरिरहेछ होइन। अब वारपारमा गयो भने त त्यो प्रभाव त अन्त पनि पर्छ। त्यसैले गर्दाखेरि पश्चिमी जगत एकदम खलबलियो अहिले। अब पश्चिमी जगत खलबलिएको दृष्टान्त तपाईँले पेश गर्नुभयो, जुन छ्याङ्ग आँखाले पनि देख्न सकिन्छ, ध्रुव सत्य छ, हाम्रो आँखा अगाडि नै छ। यस्तो बेलामा रुसलाई अमेरिकाले जुन अवस्थामा पुर्यायो त्यहाँबाट धुलो टकटक्याउँदै उठेको रुस आज अमेरिकालाई काउन्टर दिने स्थानमा फेरि पुगिसक्यो। अर्को त्यस्तै अमेरिकाको हाराहारीमा अथवा अमेरिकालाई जित्ने तयारीमा चीन पुगिसक्यो। यस्ता दुईटा राष्ट्र जो अमेरिकाका लागि खतरनाक छन्, एकैपटक युक्रेन मार्फत रुसले जिस्काउने र अर्को ठाउँमा ताइवान मार्फत चीनले जिस्काउने चेष्टा चाहिँ अमेरिकाले किन गरिरहेछ? यस्तो अनाडी र कच्चा खेल चाहिँ किन खेलिरहेछ? अब यसमा केही कारण छ। पहिलो कुरो मैले भने, पहिलो कुरो तिनी क्षेत्रहरूमा वरिपरिका देशलाई आतङ्की बनाएर हतियार बेच्ने पहिलो, जस्तो युक्रेनमा त्यही गर्यो। युक्रेनलाई फसाइदियो, त्यसपछि पश्चिम युरोप र पूर्व युरोपमा जम्मै हतियार बिक्री गर्यो। उसले चाहिँ अहिले ताइवान खलबल्याएर उसले आसियान क्षेत्रमा हतियार बेच्न खोजिरहेछ। दोस्रो दक्षिण कोरिया, जापान लगायत अस्ट्रेलिया त भइगयो उसका होइन, आसियान क्षेत्रमा उसले हतियार बेच्न खोजिरहेको छ। एउटा चाहिँ हतियार व्यापार पहिलो कुरा। दोस्रो कुरा उसले के गर्न चाहन्छ भन्छ भने जस्तो युक्रेनमा चाहिँ तपाईँको पश्चिम युक्रेन त चाहिँ तपाईँको युरोपियन देश भयो। अब त्यहाँ चाहिँ युद्ध भड्क्यो भने सङ्कट आउने त युरोपमा हो। त्यस कारणले युरोपमा सङ्कट सिर्जना गरेर पश्चिमी युरोपलाई ठ्याक्कै आफ्नो दास बनाइराख्ने, किन युरोपले अलिकति मतभेद बढाउँदै गएको छ अमेरिकासँग। त्यस कारणले उसको पन्जाबाट युरोप फुत्कन नपाओस् भनेर त्यहाँ रुसलाई त्यहाँ जुधाउने। जुधिसकेपछि त जस्तो रुसको डरले जोगिनुको निम्ति त्यही अमेरिकाकै तपाईँको खुट्टा समाति राख्नु पर्यो होइन। ताइवान क्षेत्र पनि त्यही हो। जस्तो आसियान देशहरू अमेरिकनको शरणमा जाउन्, त्यहाँ चाहिँ तपाईँको भड्क्यो भने चिनको डरले अमेरिकन उसप्रति निर्भर बनाउनु। दोस्रो कुरो ती क्षेत्रका अरू देशहरूलाई कसरी आफ्नो लगाममा राख्ने भन्ने छ उसको दोस्रो रणनीति। तेस्रो चिज छ तपाईँको ती देशहरूलाई खलबल्याउन बनाएको उसको भित्री रणनीति। जस्तो युक्रेनमा 46वटा बायो ल्याब चाहिँ पेन्टागनले सञ्चालन गरिरहेको थियो भन्ने कुरो पेन्टागनले आफै वक्तव्य निकालेर स्वीकार गर्यो होइन। जैविक रसायन प्रयोगशालाहरू जहाँ चाहिँ अत्यन्तै खतरनाक चाहिँ भाइरस र चाहिँ ब्याक्टेरियाहरू उत्पादन गरिन्थ्यो, त्यो सबै रुसमाथि आक्रमण गर्ने योजनामा उनीहरूले अगाडि बढाएका थिए। र हुँदा के आइरहेछ भन्छ भने अहिलेको जो बाइडेनको छोराले कोरोना उत्पादनको निम्ति नै थुप्रै ल्याब चाहिँ युक्रेनमा चलाइरहेको भन्ने कुराहरू पनि सार्वजनिक भइरहेछन्। रुसले त धेरै कागजातसहित बाहिर आछ। अब उनीहरू कहाँ गए त भन्छ भने युक्रेनलाई पुरै रुस समाप्त पार्ने एउटा हतियारको रूपमा प्रयोग गर्ने, सिमानामा त्यसरी गरे, रुसलाई कमजोर कसरी बनाउने, उठ्न नदिने। अब ताइवानमा पनि त्यही हो चिनलाई। जस्तो चिनलाई ठेगाना लगाउनुको निम्ति अब ताइवानसँग चाहिँ दुश्मनी मुलाइदिएर सकेसम्म युद्धमा फसाइदिएर त्यही बहानामा चाहिँ तपाईँको त्यहाँ गएर आफ्नो सेना राख्ने योजनामा अमेरिका छ होइन। चिनलाई कमजोर बनाउने, जस्तो नेपालमा त्यही खेलिरहेछ नि, यहाँ आउने, त्यसपछि स्वतन्त्र तिब्बतको गतिविधि बढाउने। र तेस्रो चाहिँ तिनी जो राइजिङ पावर हुन् होइन, शक्तिको रूपमा जो उठिरहेछन्, यिनलाई अगाडि बढ्न नदिनुको निम्ति तपाईँको अब छरछिमेकबाट एउटा घेराबन्दीमा पार्ने। चौथो कारण चाहिँ प्राकृतिक स्रोतहरूको दोहन, लुट्ने, उसको चौथो स्वार्थ छ। जस्तो दक्षिण चीन सागर भन्नुहुन्छ भने त यो सामुद्रिक व्यापारको झन्डै 70% अन्तर्राष्ट्रिय व्यापार हुने ठाउँ हो त्यो होइन, अन्तर्राष्ट्रिय व्यापार हुने ठाउँ हो। अब त्यहाँभित्रको जस्तो माछा लगायत च्याताई, तेल सेल आदि इत्यादि कुरा गर्ने हो भने संसारको सबभन्दा ठुलो रिजर्भ चाहिँ दक्षिण चीन सागर हो। अब त्यहाँबाट चीनलाई लखेट्न सकियो भनेपछि त्यो त कब्जा त अमेरिकाले गर्छ भोलि। अब यस्ता धेरै खेलमा ऊ लागेको छ। अनि उसलाई नि जस्तो अहिलेसम्म तपाईँले भनेको जस्तो 500 वर्षदेखि पश्चिमाहरू शक्तिको अधिपत्यमा रहे र विश्व कमान्ड गरेको चाहिँ एउटा घमण्ड उनीहरूमा थियो। यत्रो चाहिँ अधिपत्यमा बसेको र रुस र चीन चाहिँ उदाउदा शक्ति हुन्, यी दुईटाले जिस्काउँदा म आफै खरानी हुन सक्छु भन्ने
त्यो सुझबुझ अमेरिकामा छैन? अमेरिकामा अलिकति नभएको हो, घमण्डले अलिकति नभएको पनि हो र पुरै नबुझेको पनि होइन। र त्यही भएर मैले के देख्छु भन्छ भने अहिले भन्छ नि एउटा नवर्सने मेघ बढी गर्जिन्छ भन्छन् नि, अहिले अमेरिकाको यो चाहिँ तपाईँको बाहिर घुर्की धम्की धाक धम्की जो बढिरहेको खोक्रो हो, यो हो, त्यो खोक्रोपन हो होइन। जस्तो एउटा त युक्रेनमै देखियो होइन, अब वास्तवमा अमेरिका खोक्रो भएको छ भन्ने कुरो अफगानिस्तानमै पनि देखिसकेको थियो, जुन ढङ्गले भाग्यो नि त्यहाँबाट राति, त्यो पनि गठबन्धनका कुनै पनि देशलाई जानकारी नदिएर भाग्यो। अब युक्रेनमा चाहिँ हर किसिमको साथ दिन्छौ भन्यो, फसायो, अब तमासी भएर बसेको छ ऊ त्यहाँ युक्रेनमा पस्दैन। अब ताइवानमा पनि केस त्यही हो, किन अमेरिकाको इतिहास के हो भन्छ भने अमेरिका कुनै शक्ति राष्ट्रहरूसँग लडेर महाशक्ति भएको होइन। अमेरिकाको यो इतिहास बुझ्न जरुरी छ होइन। अरूलाई लडाएर बिचमा खेलेर अमेरिका महाशक्ति जस्तो न यो पहिलो विश्वयुद्धमा लड्यो, दोस्रो विश्वयुद्धमा पनि लडेको होइन। त्यो त अन्तिममा चाहिँ तपाईँको तमासे भएर समर्थन गर्ने, भित्र समर्थन, जस्तो हिटलर जापान र चाहिँ मुसोलिनीको विरुद्धमा समर्थन गर्ने अर्को देशलाई, तर चाहिँ नलड्ने, र यिनलाई लडाएर चाहिँ जब खेल्न थाल्यो अनि चाहिँ स्टालिनले धम्की दिएपछि बल्ल चाहिँ अमेरिका युद्धमा सामेल भएको हो, दोस्रो विश्वयुद्धमा। न त तपाईँको 3 वर्षसम्म त ऊ तमासे छ, सकेसम्म यिनलाई लडाउनु कोसिस छ। र अहिलेसम्म ऊ चाहिँ कमजोर देशमाथि जति आक्रमण गर्यो, तर आफ्नो बलाबलीको कुनै पनि देशसँग अमेरिका लडेको छैन। उसले अहिले पनि त्यही गर्न खोजिरहेको हो, तर त्यो अब म्याद गुज्रेको हो। अब सक्यो त्यो सम्भावना, त्यो ढङ्गले जाने गुन्जाइस सक्यो। अमेरिका सङ्कटमा त्यो कारणले अहिले फस्यो। र मलाई के लाग्छ भन्छ भने यो बाहिर चाहिँ हेरेर चाहिँ बुझिँदैन। जस्तो मलाई त के लाग्छ भन्छ भने अमेरिकालाई ठेगान लगाउन एक्लो इरान काफी छ, मैले बुझेको, मेरो आफ्नो बुझाइमा होइन। यो सम्बन्धी एउटा चाहिँ तपाईँको यो बडो चाहिँ चाख लाग्दो एउटा बयान अमेरिकाको चाहिँ तपाईँको उसको आएको थियो, त्यहाँ के भन्छन् त्यो सरकार प्रमुख, उनले 7-8 महिना हो, मैले बिर्सेँ, 7-8 महिना अगाडि उनले के भनेको थियो भन्छ भने अहिले अमेरिका र इरानको बिचमा युद्ध भयो भने हामी जित्छौँ, ऊ हार्छ भने। अब अनि त्यसपछि त्यो मलाई बडो जिज्ञासा भयो, इरानले कसरी जित्छ त भन्ने जिज्ञासा भइसकेपछि मैले सबै त्यो न्युज पढेको थिएँ। उनको तर्कको कति दमदार थियो भन्छ भने अहिले इरानसँग जे छ, इरान जे जुन रूपमा छ नि अहिले, यो पश्चिमाकरणबाट इरान पुरै मुक्त भइसकेको छ। त्यस कारणले उनीहरू चाहिँ छिर्ने लुप होल अहिले इरानमा छैनन् होइन। त्यस कारणले इरान के हो भन्ने उसलाई थाहै छैन होइन। जस्तो अहिले चाहिँ तपाईँको जस्तो आइडियोलोजी चाहिँ पश्चिमा होइन, व्यवस्था प्रणाली पश्चिमा होइन, टेक्नोलोजी पश्चिमा होइन, त हामीले सबै आफ्नो बनायौँ। त्यस कारणले इरानभित्र के छ भन्ने कुरा अमेरिकालाई थाहा छैन, त्यो हामीलाई मात्रै थाहा छ। त्यस कारणले इरानसँग चाहिँ मुछिन अमेरिका डराइरहेछ, यो सत्य पनि हो। जस्तो चीनसँग डर के हो त भन्छ भने चीनसँग के छ यो आज मात्रै मैले समाचार हेरेँ, 11 ब्यालिस्टिक मिसाइल छोड्यो चीनले होइन, ताइवानको वरिपरि ब्यालिस्टिक मिसाइल 11वटा छोड्यो। तर त्यो एउटा मिसाइल पनि अमेरिकाको प्याट्रियट भन्ने जो डिफेन्स सिस्टम छ नि त्यसले ट्र्याक गर्न सकेन, त्यसले देख्नै सकेन होइन। उता हाइपरसोनिक मिसाइल हो उसको, माने अमेरिकाको प्रतिरक्षा सिस्टमले ट्र्याक गर्न नसक्ने, पत्तै लगाउन नसक्ने मिसाइल उनीहरू बनाएर बसेका छन् र अहिले ठुलो हल्लीखल्ली त्यहीबाट भइरहेछ। भनेपछि पोहोर पनि एउटा समाचार आएको थियो, जस्तो चीनले 2टा मिसाइल हान्यो मे महिना र जनवरी फरवरी र चाहिँ अलिपछि 1-2 महिनापछि। त्यो मिसाइल चाहिँ तपाईँको माथि अन्तरिक्षमा गएर सिङ्गो पृथ्वी चक्कर लगाएर अनि आफ्नो चाहिँ तपाईँको के अरे टार्गेटमा गएर चाहिँ तपाईँको खसिसकेपछि हल्लीखल्ली भयो। तर यत्रो अन्तरिक्षबाट सिङ्गो पृथ्वीको चाहिँ अर्बिट घुम्दासम्म पनि अमेरिकाले सुरक्षित चाहिँ चाल पाएन। भनेपछि अब भित्र के छ अब त्यो उसलाई थाहा छैन। त्यसैले गर्दाखेरि अहिले चाहिँ उनीहरू राम्रो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ सोचे, त्यो बुद्धि आयो भने उनीहरू पछाडि हट्नुको मैले विकल्प छैन, देख्दिनँ। उनको अस्तित्व त्यसैमा रहन्छ। तर मैले त्यो सम्भावना किन देख्दैन भने यिनीहरू यस्तो उन्मादी रक्तपिपासु छन् र यिनको सिभिलाइजेसन नै यसरी विकास भएको छ कि उनले के सोच्छ उनको दिमागमा नसामा त्यो अरूलाई नमारिकन आफू चाहिँ सम्पन्न भइँदैन भन्ने छ। र विकास भनेको अर्काको कङ्कालमाथि, अर्काको लासमाथि होइन, जो उनले सम्पन्नताको परिकल्पना गरे नि, अब त्यो त उनको सिभिलाइजेसन हो। त्यस कारणले यिनीहरू शान्तिपूर्ण किसिमले चाहिँ तपाईँको बाँच्न चाहन्छन् भन्ने मलाई लाग्दैन। अरूलाई पनि शान्तिपूर्ण बाँच्न दिने होइन, अरूलाई त दिने कुरै भएन।
होइन। यसको मतलब बरु आफू छेद विच्छेद हुने खरानी हुने तर अहिले जे प्रक्रिया अगाडि बढाइरहेछ त्योबाट पछि नहट्नेमा अमेरिका पुगेको छ। हो त्यो उनलाई पच्दैन। जस्तो उनलाई चाहिँ जस्तो मिलेर बसेको अथवा चाहिँ एकछिन भन्नुहोस् अब अरू शक्ति पनि उडाए अब भोला उनले चाहिँ अब भोलिको विश्व उनले चाहिँ लिड गर्लान्, त्यो उनलाई नपच्ने, त्यो सह्य नहुने, अर्काको नेतृत्वमा बस्न नपरोस् होइन। त्यो भनेको अमेरिकन नै होइन भन्ने उनको त्यो मानसिकता छ क्या। त्यो भनेको अमेरिकन नै होइन, अमेरिका पनि चाहिँ मिलेर यिनीसँग मिलेर बस्ने अथवा अर्काको अन्डरमा बस्ने कुरा आउँछ होइन। उनको त्यस्तो खालको चिन्तन भएको हुनाले युद्धमा चाहिँ पुग्छ, विश्वयुद्धमा पुग्छ। अमेरिकाको त्यो चिन्तनका कारण के ताइवान र युक्रेनको जगमा टेकेर विश्व तेस्रो युद्धमा जाने सम्भावना देख्नुहुन्छ? जान्छ, मैले जान्छु। या त उनले आत्मसमर्पण गर्नु पर्यो, त्यो सम्भावना मैले कम देख्छु उनको प्रवृत्ति हेर्दा होइन। नत्र भने विश्वयुद्धमा चाहिँ तपाईँको जान्छ, अनिवार्य रूपमा जान्छ। र अब यो गयो भने पनि त्यो सबै दोष अमेरिकाले किन लिनुपर्छ भोलि भन्छ भने, जस्तो रुसकै कुरा गर्ने हो भने 1991 सोभियत सङ्घ विघटन हुँदा गोर्बाचेभसँग यिनीहरूले के सहमति गरेका छन् भन्छ भने सोभियत सङ्घको विघटनपछि पूर्वी युरोप र सोभियत सङ्घबाट अलग्गिएका बाँकी गणराज्यहरूमा नेटोको विस्तार गरिने छैन, रुसको सुरक्षालाई चुनौती दिइने छैन होइन। त्यो त तोडेर यिनीहरू त यति विश्वासघाती। युक्रेनै यसको उदाहरण छ। युक्रेनै यसको उदाहरण हो। अब ताइवानमा त्यही केस हो। ताइवानमा के हो भन्छ भने 1972 निक्सन चाहिँ चीन गए, माओसँग भेटे, एउटा साङ्घाई चाहिँ तपाईँको कम्युनिक भन्ने एउटा एग्रिमेन्ट छ उनीहरूको। त्यो एग्रिमेन्टमा चाहिँ एक चीन नीतिलाई समर्थन गर्ने र ताइवानबाट सेना फिर्ता गर्ने। त्यसपछि त्यहाँ त अमेरिकन सेना थियो 49 देखि होइन। त्यो सेना उनीहरूले फिर्ता गरे। अहिले पनि यिनको भाषा सुन्नुहोस् तपाईँ, अमेरिकनहरू उनको भाषा सुन्नुहोस्। एकातिर त्यही जो बाइडेनले के भन्छ भने एक चीन नीति हामीले छोडेका छैनौँ, हामी प्रतिबद्ध छौँ पनि भनिरहेछ, बोलिरहेछ। अर्कोतिर के भन्छ, ताइवानको स्वाधीनताको निम्ति हामी जे पनि गर्न तयार छौँ भन्छ। अनि त्यो भने के एक चीन नीति मानिसकेपछि ताइवानको स्वाधीनता भने के, माने उनीहरू विक्षिप्त छन् अहिले। अर्को उदाहरण दि जस्तो एक चीन नीति मान्छौँ भन्ने अनि तिब्बतलाई हेर्नलाई चाहिँ तिब्बत छुट्टै देश हो भनेर एक्ट पनि पारित गर्छन्, फेरि के हो नि? हो जस्तो उनको यसको अर्थ के हो? होइन, साम्राज्यवाद भनेको थियो तपाईँले एकचोटि सही भन्नुभयो। जस्तो उनले भन्छ भने उनलाई तिब्बत एक्ट रे, ताइवान एक्ट रे, अनि हङकङ एक्ट रे, अनि एक चीन नीति रे, फेरि सिन्जियान एक्ट रे होइन। यिनको ठेक्का हो होइन, पृथ्वी यिनको ठेक्का हो। अनि चाहिँ तपाईँको देशका मामिलामा यिनले एक्ट बनाएर हात हाल्ने होइन। अर्काले चाहिँ तपाईँको अमेरिकामा हात हाल्ने कि नहाल्ने। जस्तो अब त्यो सुरु भयो, जस्तो रुसले भन्यो नि, रसियनहरूले भने अलास्कामा हामी दाबी गर्न सक्छौँ भने स्वाभाविक छ। काउन्टर पार्ट त हुनु। रुसले बेचेको 1865 मा बेचेको हो, 70-72 लाख डलरमा बेचेको हो, रुसले दाबी गर्न सक्छ। त्यो मात्र होइन, भोलि त्यहाँ के हुनसक्छ, रुसले चीनले भोलि चाहिँ जस्तो अमेरिका पनि त 1865 पछि जबरजस्ती चाहिँ तपाईँको 5वटा देश थियो नि अमेरिका त होइन। जबरजस्ती जस्तो मेक्सिकोबाट 4-5वटा अहिलेका राज्य खोसेको छ मेक्सिकोबाट। जस्तो टेक्सास अहिले स्वतन्त्र हुने कुरा उठिरहेछ, किन त्यो मेक्सिकोबाट लुटिएको राज्य हो त्यो होइन। अब भोलि कालाहरूले आफ्नो राज्य माग गर्छन् त त्यसलाई अरूले समर्थन गर्न पाउने कि नपाउने भनेपछि यो साम्राज्यवाद कस्तो हुन्छ भने, यो जङ्गली चरित्र कस्तो हुन्छ भने उनले जे पनि गर्न पाउनुपर्ने होइन। उनको विषयमा अरू चाहिँ बोल्न नहुने, बस उनको अमेरिकनको नीति त्यही हो। तर अब चाहिँ त्यो चाहिँ जसरी चलाएर अहिलेसम्म यिनीहरूले त्यो चल्ने स्थिति नभएको हुनाले यिनीहरू अहिले समस्यामा फँसेका हुन्। अब पछिल्लो कुरा गर्ने हो भने न्यान्सी पेलोसी ताइवानको भ्रमणमा आएदेखि नै ताइवान र चीनको बिचमा टसल बढेको देखिन्छ, उत्कर्षमा छ। चीनले हरेक दिन जसो त्यहाँ आक्रमण गरिरहेको छ। अब कुन दिन अझ ठुलो आक्रमण गर्ने हो र विश्वयुद्ध हुने हो भन्ने त्राइमाममा विश्वका मान्छेहरू बसिरहेको अवस्था छ। अमेरिकाले त्यो सभामुखलाई त्यहाँ नपठाइ नहुने कारण चाहिँ के थियो? होइन, नपठाइ नहुने यस्तो हो, ताइवानमा चीनले आक्रमण गरोस् भन्ने छ उनीहरूको। त्यति भएपछि चीन फस्छ। अमेरिका चाहिँ युद्ध चाहन्छ, युद्ध चाहने। जस्तो ताइवानमा गएर उकासी दिएपछि चीन चाहिँ आक्रोशित हुन्छ। अब चीनले आक्रमण गरिदियो भने त अब लडाइँ भड्कियो होइन। अनि त्यहाँ खेल्ने अमेरिकनहरूको त्यो जस्तो उहाँबाट बेइज्जतीपूर्वक भागिने युक्रेनबाट एउटा त त्यो लाज जोगाउने कोसिस पनि हो। जस्तो पहिले यिनीहरूले के भने चाहिँ अहिले सत्तामा भएकाले रुस चाहिँ हाम्रो मुख्य सुरक्षा चुनौती हो भने, जब युक्रेनमा हात नसकेर भागे नि, अनि त्यसपछि चाहिँ भर्खरै 2 महिना अगाडि यिनको चाहिँ नीति परिवर्तन गरेर हाम्रो रणनीतिक रूपमा खतरा चीन हो भनेर नयाँ निर्णय गरी नि ताइवानतिर आएका छन्। त्योभन्दा पहिले यिनले रुसलाई भन्दै थिए यिनीहरूले, बरु चाहिँ चीन नै हो भन्ने बरु डोनाल्ड ट्रम्पहरू हुन्।
यो चाहिँ जोन बाइडेनहरूको पार्टी त हाम्रो मुख्य दुश्मन रुस हो, यिनको औपचारिक नीति त्यो थियो। यिनले 1.5-2 महिना अगाडि मात्रै बदलेका छन्। त्यो पनि किन बदले भने अब रुससँग भिड्न नसकेपछि त त्यो लात छोप्नु पर्यो नि। लात छोप्न त कुनै नीतिगत निर्णय त गर्नु पर्यो। अनि दीर्घकालीन हिसाबले चीन ठुलो दुश्मन हो भनेर चाहिँ निर्णय गरिकन यी नेता हुन्। उद्देश्य चाहिँ चीनलाई युद्धमा फसाउने हो, हैन, ताइवानमाथि आक्रमण गराउने। तर चीन जति त्यो सभामुख पेलोसी आउनुभन्दा अगाडि गरम देखिएको थियो नि, त्यो सोचे जस्तो गरम त चीन देखेन नि। उसले के आफूलाई सम्हालेको हो अथवा संयमित भएको हो? जसरी आगो बनिन्छ, खरानी बनिन्छ आगोलाई खेलाउँदा भनेर सीले बाइडेनलाई दिएको धम्की थियो, त्यो अनुसार त चीन देखेन नि। होइन, चीन देखेन होइन, त्योभन्दा बढी देख्यो भन्छु मैले। जस्तो एउटा युद्धमा अथवा मान्छेहरूले जब सभामुख ताइवान गएर बस्ने छिन् त्यो दिन नै ताइवानमा आक्रमण हुनेछ र रक्तपात हुनेछ, खरानी हुने सम्भावना त्यहाँ हुन्छ कि भन्ने सोचिरहेको थियो। त्यो विधि होइन, रणनीतिक रूपले अमेरिका फस्यो मैले बुझेको होइन। जस्तो अब युद्धको निम्ति के हुनुपर्छ भन्छ भने धेरै कुरा सोच्नुपर्छ। जस्तो चाहिँ विश्वको जनमत हुन्छ। मैले अघि नै सुरुमै भने नि नयाँ विश्व व्यवस्थाको कुरा छ, बहुध्रुवीय विश्वको कुरा छ। उनीहरू धेरै सफल भइरहेछन्। जस्तो एर्दोगान, टर्कीको चाहिँ एर्दोगान भने त नेटोको सदस्य पनि छन्, युमा संस्थाको निम्ति आवेदन दिइसकेका देश पनि हो। तर चाहिँ रुससँग व्यापारिक कारोबार रुबलमा गर्ने भनेर अस्तिको के रुबलले डलरलाई काउन्टर दिन थाले हो? अब काउन्टर दिइसक्यो। डलर त धेरै विस्थापित भइसक्यो होइन। जस्तो युवान, चाइनिजहरूको युवान र रुबलको प्रचलन धेरै। जस्तो साउदी अरेबिया अब अहिले चाहिँ तपाईँको के छ भन्छ भने खाडी क्षेत्रबाट डलर बन्द गरिदिने मात्रै हो भने अमेरिका डुब्छ। तर आइएफजे विश्व ब्याङ्कको विकल्पमा चीन र रुसले जुन एउटा कल्पना गरेका थिए नि, त्यो अगाडि बढ्न सकेन नि त। त्यो होइन, त्यो पनि बिस्तारै बढिया छ अहिले। जस्तो त्यो तीव्र छ। जस्तो युक्रेन सङ्कटपछि अहिले ब्रिक्समा पनि निवेदन दिनेहरू देशको सङ्ख्या चाहिँ 5-7 देशको बढिया छ। जस्तो अर्जेन्टिनाले निवेदन दियो, साउदीको निवेदन छ, इरानको निवेदन छ, अनि त्यसपछि तपाईँको अरू 5-7 देशको आछ अहिले। अब यतातिर समूह पनि बढिरहेछ। अब त्यो बढ्ने कुरो कस्तो हुन्छ भन्छ भने त्यो परिवेश पनि त एकातिरबाट तपाईँको कटेर अर्कोतिर चाहिँ जोडिने परिवेश त बन्नु पर्यो। जस्तो साउदी अरेबिया जोडिने भनेको कुरो र चाहिँ तपाईँको जस्तो युएले पनि रुससँग रुबलमै कारोबार गर्ने भन्ने निर्णय गरिदियो। जस्तो साउदी अरेबिया, त्यसपछि युएई र कतार यति 3टा देशमा। र त्यति मात्रै होइन, जस्तो बोल्नु मैले चाहिँ एउटा तथ्याङ्क हेरेको 20 वर्ष अगाडि विश्वका सेन्ट्रल ब्याङ्कहरू, केन्द्रीय ब्याङ्कहरूमा डलरको सञ्चित, डलरको मात्रै मुद्राको सञ्चित 72% थियो। डलरको सञ्चित 20 वर्ष अगाडि। र अहिले चाहिँ 21मा आउँदाखेरि त्यो 59%मा झरेको छ। घट्दो छ, एकदम घट्दो छ। किन त्यो ठाउँ अरू मुद्राले लिए। जस्तो युरोले लियो होइन, युरो पनि अगाडि बढ्यो, चिनिया मुद्रा बढ्यो। अब अहिले पछिल्लो कालमा रसियन मुद्रा बढ्यो। अब उनीहरूले चाहिँ अन्तर्राष्ट्रिय व्यापारको निम्ति आफ्नो चाहिँ फाइनेन्सियल एउटा नेटवर्क पनि बनाए। जस्तो स्विफ्टबाट निकाल्ने नि रुसलाई, त्यसको विकल्प पनि उनले पहिले बनाइसकेका थिए। जस्तो चीनको चाहिँ त्यो प्रणाली इन्टरनेसनल ब्याङ्किङ के कनेक्सन भन्ने के छ स्विफ्ट जस्तो, त्यसमा चाहिँ अब 150 झनै 150 देशको चाहिँ सम्बद्धता छ। रुसले अहिले त्यहीबाट काम पनि गरिरहेछ र आफ्नो मिर भन्ने एउटा चाहिँ तपाईँको नेटवर्क पनि उसले बनाएको छ। भनेपछि अब सबै चिज चाहिँ अलग अलग बन्दै गयो क्या। मैले भन्न खोजेँ भनेपछि सङ्गठन पनि समानान्तर बने। जस्तो विश्व ब्याङ्कको ठाउँमा चाहिँ न्यू डेभलपमेन्ट ब्याङ्क, जसलाई ब्रिक्स ब्याङ्क भनिन्छ, एडिबीको ठाउँमा एआइआइबी, नेटोको ठाउँमा साङ्घाई कोअपरेसन अर्गनाइजेसन। अब यस्ता संरचनाहरू धेरै भए। सैन्य सङ्गठन पनि अब जो क्षेत्रीय स्तरका धेरै छन्। अस्ति भर्खरै तपाईँको त्यो उसको बैठक भयो नि, त्यो बुवाको सम्मेलन भयो। त्यसमा चिनिया राष्ट्रपतिले विश्वको सुरक्षाको निम्ति भनेर 6 सूत्री एउटा प्रस्ताव पेश गरेका छन्। मेरो बुझाइ के हो भन्छ भने भोलि त्यो एउटा मिलिटरी गठबन्धन बनाउने चाहिँ एउटा प्रारूप हो, रूपरेखा हो। अहिले चाहिँ विश्वको सेक्युरिटीको निम्ति भन्ने 6वटा सिद्धान्त अगाडि राख्दाले त्यही सिद्धान्तको आधारमा एउटा गठबन्धन बन्छ। जस्तो क्षेत्रीय गठबन्धन त धेरै छन्। जस्तो रुस र चाहिँ मध्य एसियाली देशहरूको छ, क्षेत्रीय स्तरका ठाउँमा छन्। सबै चिज समानान्तर बन्दै गएको छ। मैले यो जोड्न कहाँ खोजेको भन्छ भने जस्तो चीनको भन्नुभयो नि ताइवानमा। तर विश्वयुद्धको डरलाग्दो सिनारियो छ। त्यो कस्तो हुनेछ? सिनारियो छ। अब त्यो अमेरिकालाई कतिसम्म धम्की गइसकेको छ भन्छ भने जस्तो चीनले 8वटा कार्यक्रममा जो संवाद
संवादको रूपमा अथवा चाहिँ सहमतिको रूपमा कार्यक्रम थिए 4-8वटा कार्यक्रमहरू तपाईँको सस्पेन्ड गरिदिइसकेको छ। जसभित्र जलवायुदेखि लिएर दुईटा सेनाको बिचमा वार्तादेखि लिएर सुरक्षा सम्बन्धी होइन एउटा विचार आदान प्रदानका सबै वार्ता सस्पेन्ड गरिदियो। अनि सस्पेन्ड गरेपछि डरले पेन्टागनबाट फोन गरेको चाहिँ चीनाहरूले उठाएनन्। भनेपछि यसले कहाँ पुर्याइदियो त भन्छ भने अमेरिका अलिकति अगाडि बढ्यो भने काहीँ पनि भिडन्त हुनसक्छ। अब किन उता त चीन बसिया छ, संवाद छैन होइन, जस्तो कसले कहाँ के गरिरहेछ को कता गइरहेछ संवादै नभएपछि त भिडन्त त्यही हुनसक्छ। 1 इन्च अगाडि बढ्यो भने बढ्यो भने त्यही भएर अमेरिकाले त्यो रोनाल्ड रेगन भन्ने युद्धपोतलाई 100 मिटर पछाडि हटाएको छ। अस्ति 4-5 दिनपछि 100 किलोमिटर पछाडि हटाएको छ होइन, त्यहाँ दक्षिण चीन सागर पछाडि हटाछ। भनेपछि लड्न सजिलो छैन। त्यस कारणले गर्दाखेरि अब यो अमेरिकाले अझ बढी सम्भावना मैले बिस्तारै अब सरेन्डरै गर्ने बाटोमा त्यो जानुपर्छ। चुपचाप कुनै निकास खोज्ला अब के इज्जत राख्नुको निम्ति। मैले के देख्छु भन्छ भने अब यो युद्ध भड्क्यो भने युरोपियन युनियनले साथ दिँदैन होइन, मलाई त्यो कतै पनि विश्वास छैन। उनले त्यो कुनै त्यस्तो बहाना खोजिरहेछन् अब पश्चिमी युरोपका देशहरूले, किन अमेरिकासँग फसिन्छ भन्ने भइसकेको छ। अब उनले साथ नदिएपछि अमेरिकाको भरपर्दो भने को हो भन्छ भने बेलायत र अस्ट्रेलिया नजिकमा होइन। अब त्यसपछि त्यही क्यानाडा जापान होला। जापान हो। जापानको त्यो चाहिँ जस्तो दक्षिण कोरियाले त पेरुसीलाई भेट्दैन, राष्ट्रपतिले भेट्दै भेटेन। त्यो पनि एउटा गम्भीर सङ्केत हो। र जापानको मैले पनि के बुझ्छु भन्छ भने अस्ति भर्खरै जापानले रुससँग त्यो एउटा क्षेत्रमा चाहिँ त्यो ग्यासको निम्ति संयुक्त उत्खनन सहकारी हुँदै आछ, त्यो हामी छोड्न चाहन्नौँ, हामी रुससँग सहकारी गरिराख्छौँ भनेर एउटा सङ्केत दिएछ। पुरै दुश्मनी हामी गर्दैनौँ भनेर सङ्केत दिएछ।